पत्रकारिताको अनुभव खुम्चिनु भन्दा नियमित छ भन्नुमै झन्डै चार दशकको पत्रकारिताले तीर्थ कोइरालालाई तिखारेकै हो पत्रकारिता त्यो पनि साप्ताहिक चुनौती र अभावको पेसा थियो तीर्थले पत्रकारिता पाठ्यक्रमले बनाएको पत्रकार होइनन् तीर्थ कोइराला तर त्यही पाठ्यक्रम घोक्ने पत्रकारिताका गुरु बने उनी छापा रेडियो टिभी र अनलाइन चारै विधाका धनी हुन् तीर्थ कतै शब्दले चिराए पनि वार्तालापमा बस्नुभयो भने थाहा हुन्छ कति मनकारी छन् तीर्थ कति <गधी> पनि पश्चाताप छैन तीर्थलाई पत्रकार भएकोमा कत्रो सम्मान हुन्थ्यो कुनै बेला आफूलाई पत्रकार हुँ भन्दा हेर्दा हेर्दै नाक खुम्च्याउन थाले अहिले त तीर्थको तितो ती अनुभव हो यो कसले सृजना गर्यो यो अवस्था हामी पत्रकार नै पत्रकारिताका दुश्मन बन्दै गइरहेका छौँ ठट्यौली विधामा पनि पोख्त उनै तीर्थ कोइरालासँगको वार्तावृत्त आजको अतिथि देवो भाबा कति भयो पत्रकारिता गर्नु भएको औपचारिक भन्ने कि अनौपचारिक अनौपचारिक औपचारिक औपचारिक चाहिँ अडतिस वर्ष भयो अनौपचारिक भन्दा चाहिँ चालिसैमा गन्छु गन्दा पनि भयो दिक्क लागेन तपाईँलाई यो पत्र किन पत्रकारिता गरेछु किन यो व्यवसायमा लागेछु भन्ने लाग्छ कि छैन छैन हो र त्यो त छैन तर के छ भने अहिले नयाँ जेनेरेसनसँग काम जेने गर्दा कहिलेकाहीँ चाहिँ हामीले सिकाउन सकेनौँ कि जस्तो कहिलेकाहीँ लाग्छ होइन तर म त इन्जोय छु मतलब तपाईँले पत्रकारिता सुरु गर्दाको अवस्था अनि बिचका आरोह अवरोह र आजको दिनसम्म आइपुग्दाखेरिको जुन अनुभव छ नि त्यो अनुभवमा अब अहिले चाहिँ पत्रकारितामा भन्ने बित्तिकै अलिकति नाकखुम्चाउने वर्ग बढी भए त्यसले गर्दाखेरि ओहो यो व्यवसाय नगरे अब हुन्थ्यो कि भन्ने सोच आउँछ कि भनेर त्यस्तो त लाग्दैन अब यो प्रविधिले फड्को मारेको हो होइन अब हामीले पत्रकारिता गर्दा साप्ताहिक पत्रिका थियो होइन डेली पेपर भनेको गोर्खापत्र थियो टिभी त विदेशी मात्रै थियो नेपाल टिभी पनि थिएन होइन रेडियो रेडियो नेपाल थियो अब अहिले हरेक कोठा कोठामा सयौँ च्यानल टेलिभिजन पसेका छन् होइन साप्ताहिक पत्रिकाहरू लगभग खोजेर पढ्नेले मात्रै प भेट्छ नभएदेखि भेटिँदैन डेली पेपरहरू अब अनलाइनले रिप्लेस गर्दै गए होइन अब रेडियो हामीले मैले पत्रकारिता गर्दा अब रेडियो घरमा राख्दा शुद्ध लाइसेन्स चाहिन्थ्यो अहिले स्टेसन खोल्नु पनि लाइसेन्सिन्छ चाहिन्छु चाहिँदैन थाहा छैन होइन सयौँको सङ्ख्यामा रेडियो भए अब पत्रकारको सङ्ख्या त्यस्तै हो होइन हामीले काम गर्दा पत्रकारको समय हुन्न थियो नि त होइन हामी सम्पादकले ल यहाँ जाउँ यो गर भनिसकेपछि जहिले पनि जहाँ पनि जुन बेला पनि तयार हुन्थ्यो जे तयार हुन्थ्यो अब अहिले पत्रकारको ड्युटी आवर होइन सर मेरो त ड्युटी सिद्धो म यति बजे म बिहान यतिखेर आगो यति बजिसक्यो भन्ने त्यो भयो नि होइन अब हाम्रो बेला निश्चित तलब थिएन पत्रकारको होइन हो तलब थियो होला गोर्खापत्रमा थियो होला होइन हाम्रो थिएन होइन भने धेरै परिवर्तन भएको छ होइन समाचार होइन मैले चाहिँ तीर्थजीसँग अलिकति त्यो अनुभवको आधारमा के बुझ्न खोजे भने जस्तो प्रविधिले त फड्को मार्यो तर हाम्रो व्यवसायिक शुद्धतादेखि लिएर व्यावसायिक धर्मदेखि लिएर व्यावसायिक एउटा प्रतिबद्धता हुन्छ नि त्यो चाहिँ खस्किँदै कमजोर हुँदै गएको हो कि भनेर त्यसलाई पनि मिडियाले अप्ठ्यारो पारेको हो क्या के हो भने जस्तै पत्रकारिता भने ती पत्रिकामा लेख्ने मान्छे मात्रै पत्रकार हुन्थ्यो होइन अहिले चाहिँ अब सोसल मिडिया आइसकेपछि बेसिकल्ली यो पछिल्लो कालखण्डमा दुई अथवा दुई हजार दसपछि अझ दस वर्षको अवधिमा चाहिँ पत्रकारिता के हो भन्ने कुरामा कन्फ्युजन भयो क्या मान्छेलाई फेसबुक ट्विटर लगायत होइन लिङ्कडिन अनेक सोसल मिडियाले गर्दा त्यसमा लेखिने कुरा बढी प्रभावकारी हुँदै गए जस्तो तपाईँ भन्नु न कुनै बेला वाटर गेट काण्डको चाहिँ हामी उदाहरण पढ्थ्यौँ क्या ए खोजी पत्रकारिता होइन त्यो असानले होइन विकिलिक्स मार्फत यति धेरै कुरा एक्सपोज गरिदियो त्यो किन भयो मलाई के लाग्छ भने पत्रकारिताले त्यहाँसम्म पुगेर खोज्न सकेन र त्यसले भ्याइदियो होइन तर त्यसलाई प्राथमिकता दिएन किन दिएन भने त्यो पश्चिमा जगतको प्राथमिकतामा परेन हामीले पनि होइन भन्ने हामीले पनि गन्ती चाहिँ त्यसलाई राखेनौँ होइन त्यसैले प्रविधिले गरेका कुराहरूलाई अनि हामीले छुट्याउन सकिन्छ हामी आफै कन्फ्युज हुन्छ अहिले युट्युबको भनौँ न होइन भन्दाखेरि नि कस्तो भने अब प्रविधिले त हो पक्कै पनि प्रविधिले फड्को मार्या छ तीर्थजी होइन प्रविधि एकदम दिनानुदिन झन्झन परिष्कृत हुँदै गएको अवस्था छ त्यो कुरा हामी स्वीकार स्वीकार्छौँ प्रविधिमै भिज्नुपर्छ अहिलेको पत्रकारिता त्यसमा दुईमत छैन तथापि के भने त्यो कर, आफ्नो कर्मप्रतिको धर्म हुन्छ त्यो निर्वाह म त्यहाँ म त्यहाँ आइपुग्छु अब के भयो भने प्रविधि आयो होइन अघि भने सयौँ सङ्ख्यामा टिभी आए सयौँ mm. सङ्ख्यामा रेडियो आए होइन अनलाइन आए पत्रकार हुन्छु भनेर पत्रकारिता पढेरै म त पत्रकारिता पढेको होइन औपचारिक शिक्षाको हिसाबले होइन अरू पनि त्यस्ता थु धेरै हुनुहुन्छ तर अब मान्छे पनि आयो प्रविधि आयो पुँजी आयो सबै कुरा आयो तर त्यो अनुरूपको यसभित्रको विजडम भन्छ नि होइन mm -hmm. त्यसको आत्मा के पत्रकारिताको आत्मा त्यो चाहिँ त्यही अनुसार आएन होइन यसलाई पुँजीले पनि किच्यो प्रविधिले पनि किच्यो आएको चाहिँ नि त्यो भिडले पनि खिच्यो त्यो महसुस चाहिँ हुन्छ तर पनि तर पनि नयाँ नयाँ प्रविधिमा काम गर्दै जाँदा म त साप्ताहिकमा काम गरेँ मान्छे होइन त्यो कम्पोज गरेको पनि देखेको छु होइन प्रुफ कसरी हेरिन्थ्यो होइन अब अहिले त म साप्ताहिकमा काम गरेँ डेलीमा काम गरेँ होइन म्यागजिनमा काम गरेँ टेलिभिजनमा काम गरेँ रेडियोमा पनि काम गरेँ अब अहिले म अनलाइनमा छु होइन अनलाइन रेगुलर म काम गरिरहेको छु भने यो प्रविधिमा फरक फरक प्रविधिमा काम गर्दाखेरि त्यो जाँगर चाहिँ यसले दिँदो रहेछ क्या अब अब के आउँदो अब के सिक्ने म हरेकचोटि सिक्दै आएको साप्ताहिकमा सिकेँ होइन अब त्यसपछि गएर डेलीमा पनि अब साप्ताहिकभन्दा फरकको डेली भनेको यस्तो भन्ने त्यो पनि सिक्यो माइक्रोफोनसँग पनि खेलियो अलिकति रेडियोमा होइन त्यसपछि गएर क्यामेरासँग भिजुअलको के प्रभाव के हो भन्ने पनि खेल्यो अब फेरि यहाँ आएर अब अनलाइनमा होइन क्लिक गर्ने बित्तिकै संसार संसारभरि अहिले भन्छ नि पत्रकारिता मोफसलको पत्रकारिताबारे तपाईँ के भन्नुहुन्छ साथीहरू सोध्नुहुन्छ कि मलाई कहाँ मफसल छ तपाईँ उदयपुरबाट या डडेलधुराबाट गर्ने पत्रकारले पनि पत्रकारिता गर्छ भने त्यो वासिङटन डिसीबाट गर्ने बराबर हो पेरिसबाट गर्ने पे, बराबर हो फेरि पत्रकारितामा पनि त्यो फसल र म फसल हुन्छ र हुँदैन नि त्यो त पहिल्यैदेखि नै हामीले नै गलत विचार चाहिँ थोपऱ्यौँ कि हो त्यो मलाई के लाग्छ भने यो यस्तो अरू समाजमा अरूमा पनि छ म चाहिँ यो कमजोर हुँ यो चाहिँ कमजोर हो यो चाहिँ बलियो हो भन्ने बनाइदिने क्या निर्मित कुरा नि होइन फलानु चाहिँ एकदम राम्रो उपत्यका बाहिर पत्रकारहरू जति हुनुहुन्छ नि हामीभन्दा धेरै अनुभवी त्यो परिश्रमिक परिश्रमी र विषय बुझेको पत्रकार हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब ठाउँ चाहिँ उहाँ जिल्लाको पत्रकार जिल्लाको पत्रकार होइन चालिस वर्षदेखि पत्रकारिता गरेर पचास वर्षदेखि पत्रकारिता गरेछ भने उहाँहरूको अनुभव नेपाल अनुकूलको छ नि त अनुभव त बरु हाम्रो अलिअलि मिसमास भएको होला त्यसलाई हामीले मान्यतै दिएनौँ उहाँहरूले पनि त्यो मान्यता नदिँदाखेरि अलि नलिँदाखेरि अलिअलि केही बेनिफिट हुन्छ कि भनेर अँ हामी त भन्नुभयो अनि त्यसले गर्दाखेरि यी समस्या त्यहाँ आयो कालखण्डको कुरा गर्ने हो भने तीर्थजी जस्तो एउटा कालखण्ड थियो जतिखेर पत्रकारिता भने चाहिँ प्रजातन्त्रका लागि प्रजातन्त्र प्राप्तिका लागि परिवर्तनका लागि भनेर गरिन्थ्यो भन्ने एउटा वर्ग अहिले पनि हुनुहुन्छ हाम्रा गुरुवर्ग र पछिल्लो समय चाहिँ यो व्यवसाय व्यापारी वर्गहरूको हातमा पुग्यो व्यापारी व्यापारीवर्गहरूले चाहिँ यो व्यवसाय बुझ्दै नबुझिकन त्यसमा हाम फाले त्यसमा लगानी गरे अनि त्यसको परिणाम चाहिँ अलिकति प्रदूषित भयो भन्ने कुरा कतिको सत्य हो यस्तो भयो अब पैँतालिस छ्यालिससम्म पत्रकारिताका विभिन्न चरण हेर्दा सात सालभन्दा अगाडि एक खालको पत्रकारिता त्यसपछि सात सालदेखि सत्र सालसम्म एक खालको पत्रकारिता सत्रदेखि छत्तिस सैँतिससम्म एक खालको पत्रकार पत्रकारिता छत्तिस सैँतिसदेखि छ्यालिससम्म एउटा छ्यालिसपछि माओवादी द्वन्द्वकालको उत्कर्ष नआउन्जेलसम्म एक खालको र त्यो उत्कर्षको बेला अलिकति हाम्रो पत्रकारिता अलिकति खुम्च्यो होइन त्यसपछि फेरि जनआन्दोलन त्यसपछि फेरि हामी अर्को चरणमा प्रवेश गऱ्यौँ होइन पत्रकारिताका विभिन्न चरणहरू पार गर्दै आउँदाखेरि अब प्रोग्रेस पनि भएको छ क्या यसमा खुम्चिहाल्नुपर्ने या ऊ भएन भन्ने छैन तर छ्यालिस सालपछि चाहिँ प्राइभेट सेक्टरमा जसरी पत्रकारितामा लगानी आयो नि होइन श्याम गोयनकाले सुरु गर्नुभयो पब्लिकेसन हाउस त्यसपछि त्यसले गरेको प्रोग्रेस होइन कान्तिपुर सुरु गर्दाखेरि म पनि थिएँ त्यसले गरेको प्रोग्रेस देखेर ए हुने रहेछ होइन त्यसलाई उदाहरण मानेर त्यसलाई चाहिँ रोल मोडल यही हो भन्ने हिसाबले अरू पनि आए होइन तर आवश्यकता कति थियो कति आउनु पर्थ्यो विज्ञापनको बजार किनभने आखिरी त बजारमा गएर कुरा ठोकिन्छ बजार कति हो पाठकको सङ्ख्या कति हो कति कसरी त्यसको ग्रोथ कसरी हुन्छ विज्ञापनको उपलब्धता कति बढ्छ पाठक कति बढ्छन् हामीले दिने कन्टेन्टमा हामी कति डाइभर्सिफाई गर्न सक्छौँ विविधीकरण होइन हामी कहाँ कहाँ जान सक्छौँ सबै काठमाडौँ केन्द्रित सब हुने सबैको लगानी एकै खालको हुने सबैले हामी नेपाली त कपी गर्न अलि बढी सिपालु छौँ नि अहिले एफएम भन्नु न टिभी भन्नु न हरेक सेक्टरमा होइन त्यस कारण यो कपी गर्ने चलनले गर्दा कतिवटा बन्द भयो मैले पनि सुरु गरेँ एउटा श्रीसगरमाथा एभरेस्ट हेरल भने हामीले म पनि इन्भल्भ थिएँ म सम्पादकै भएर सुरु गऱ्यौँ लगानीकर्तालाई पनि आउनुभयो तर त्यसको म्यानेजमेन्ट हामी कहाँ म्यानेजमेन्टको पार्ट चाहिँ नि कमजोर छ एडिटोरियलको पार्ट आफ्नो ठाउँमा छ होइन त्यसमा पनि परिमार्जित हुनुपर्ने त्यसलाई पनि विकास गर्नुपर्ने त्यसलाई पनि ट्रेन गर्नुपर्ने अवस्था छ तर त्योभन्दा बढी म्यानेजरियल पार्ट ठुलो हो मिडिया म्यानेजमेन्ट कस्तो हुने होइन एउटा कारखाना चलाउनु र मिडिया चलाउनु त फरक छ होइन तर त्यो लगानीकर्ताहरूले त्यही रूपमा चाहिँ मिडियालाई पनि बुझै त्यही दृष्टिबाट हेर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति यो समस्या देखिएको हो कि दे हो अवश्य त्यो बुझिदिँदैनन् क्या यो बुद्धिको व्यापार हो व्यापार त हो होइन यो शब्दको खेती हो होइन यो शब्द खे पत्रकारिता मलाई कसैले सोध्यो भने पत्रकारिता के हो भन्यो भने के होइन पेसा पनि हो होइन दाल भात रोटी पनि हो होइन विचार पनि हो सिद्धान्त पनि हो सूचना पनि हो शिक्षा पनि हो सबै थोक यो दर्शन पनि हो होइन यसले यो वातावरण पनि हो यो के अरे अर्थशास्त्र पनि हो राजनीतिशास्त्र सबै थोक अब योसँग डिल गर्दा तपाईँले एउटा पत्रकारलाई मजदुर जस्तो डिल गर्ने अब बिचमा मेरो एकजना सरकारको सचिवसँग पनि भयो उद्योग सर यसलाई चाहिँ मान्यता दिनुपर्छ उद्योग सर मान्यता दिने कुरामा हाम्रो साथीहरू पनि सहमत हुनुभयो उषा तपाईँ उद्योग सर भए त्यो उद्योग भयो हामी मजदुर भयौँ मजदुर मात्रै होइन पत्रकार म त्यो हिजो हामी तपाईँ हामीले पत्रकारिता गर्दा सुरु गर्दा पत्रकार गयो कहीँ भने तपाईँ त ए पत्रकार आउनु बस्नुहोस् चाहिँ लु के छ अहिले देशको हालत भनेर सोध्नेले अहिले के भन्ने भयो भने ए पत्रकार आउनुभयो ल ल अनि तपाईँहरूको तलब बेला दिन्छ भनेर सोध्छ पहिला किन हामी श्रमजीवी भयौँ नि त अहिले त mm -hmm. श्रमजीवी हौँ एक अर्थमा बौद्धिक श्रम गर्छौँ तर श्रमजीवी मात्रै होइनौँ हामीले त्यो अनुसारको इज्जत राख्न सक्नु मैले ती अघि तपाईँसँग मैले जान्न खोजे पनि त्यही हो कि हामी कहाँ अलमल्यौँ कहाँ चुक्यौँ अथवा हामी कहाँ चाहिँ त्यो आफ्नो व्यावसायिक धर्ममा चाहिँ लडखडायौँ भन्न खोजेको थिएँ नि हो तपाईँले अहिले भन्नुभयो नि हामी वास्तवमा आफ्नो व्यवसायलाई त बनाइरहेको छैनौँ भनेर हामीले कहिले चिन्तन मनन गरेनौँ चिन्तन मनन धेरै गऱ्यौँ कि तर त्यो फेरि हामी छरियौँ क्या जस्तै हामी एक दुईवटा कुरामा हामी चुक्यौँ चुके के भने एउटा हामी के हौँ भन्ने आफैको पहिचान गर्न सकेनौँ आफ्नै पहिचान हाम्रो दायित्व किन एउटा हरेक शब्दको होइन शब्दलाई चाहिँ नि हाम्रो दर्शनले धर्मले त गुरु भन्छ नि हरेक शब्दको अर्थ हुन्छ महत्त्व हुन्छ त्यसको वजन हुन्छ तौल हुन्छ होइन त्यो कुन शब्द प्रयोग गर्ने तपाईँले लेख्ने एउटा शब्दले यहाँ हिंसा भड्किन सक्छ एउटा शब्दले शान्ति फैलिन सक्छ होइन त्यो शब्दको महत्त्व बुझाउन हामीले अझै सकेनौँ पत्रकार आफैले बुझेनौँ पनि होइन बुझ्ने काम थप हुँदै जानुपर्थ्यो तर घट्दै गयो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ एउटा अर्को हामीले युरोप पढ्यौँ अमेरिका पढ्यौँ बेलायत पढ्यौँ जापान पढ्यौँ सबै पढ्यौँ हामीले नेपाल पनि अलिकति अलि पढ्नु पर्थ्यो कि जस्तो लाग्छ म मैले पढ्दाखेरि नेपालको भूगोल होइन भोट भोट तलतिर हिमाल होइन हिमाल तलतिर पाहाड पाहाड तलतिर चुरे चुरे चुरेदेखि चाहिँ भित्री मधेस भनेर चाहिँ उपत्यकाहरू त्यहाँबाट तराई भनेर पढ्नु पर्थ्यो नि अब अहिले चाहिँ हिमाल पाहाड तराई मात्रै हो होइन त्यसको डिटेल होइन त्यसको विस्तृत विवरणका कुराहरू त्यसभित्रका विविधताका कुराहरू जातीय मर्मका कुराहरू अहिले राजनीतिमा चाहिँ जातीय मर्मका कुरा, कुरा, मर्म कुरा राजनीतिक मर्म रूपमा आयो तर त्यसलाई बुझ्ने र बुझाउने हिसाबले आएन हामीले म प्रेस इन्स्टिच्युटमा थिएँ अहिले पनि सदस्य छु मैले के भने पत्रकारलाई पत्रकारिताको फाइभ डब्लुएनएच के कहाँ किन कसरी भन्ने मात्रै नपढाउँ अहिले हामीले पढाउनु पर्ने नेपाल परिचय पढौँ नेपालको संस्कृति के हो कुन जातको महत्त्व के हो संस्कृति के हो धर्म के हो यो देशको विशेषता के हो हामी त विशिष्ट छौँ नि भन्छन् नेताहरूले ने पनि भाषण गर्दा विशिष्ट भन्छन् तर त्यो विशिष्टता के हो उहाँ फलानु नेता हुनु त विशिष्ट होइन हाम्रो उत्तरमा चिन छ दक्षिणमा भारत छ होइन त्यो हुनुका कारणले पनि हाम्रा विशिष्टता थपिएका छन् त्यो हुनुका कारणले पनि संवेदनशीलता थपिएका छन् ती कुराहरूलाई चाहिँ नै पस्किनु पर्ने हो होइन तपाईँ दसैँ तिहारको महत्त्व के हो संसारमा भनेपछि हामीले हाम्रो कला संस्कृति परम्परा सनातन जे जे थिए ती कुराहरूको चाहिँ व्याख्या गर्नुपर्थ्यो अथवा तिनलाई चाहिँ प्रस्ट्याउनु पर्थ्यो भन्ने तपाईँको धारणा अब हामीले त्यो मात्रै गरेर त पत्रकारिता आफ्नो उसमा व्यवसायमा अब नहोला किनभने प्रतिस्पर्धा स्वस्थ पनि छैन यो व्यवसाय अस्वस्थ प्रतिस्पर्धामा अगाडि बढिराखेको छ त्यसले गर्दाखेरि पनि कतै हामी पनि राजनीति जस्तै धमिलियौँ कि कसैबाट प्रयोग भयौँ कि कसैमा को लोभ लालचमा फस्यौँ कि भन्ने जस्तो लाग्दैन धमिलिउँ प्र त्यो त अब सापेक्ष कुरा हो सबै कुरा चाहिँ नेपालकै जस्तो हो भने पत्रकारिता मात्रै यो अमेरिका जस्तो या बेलायतको जस्तो खोज्नु पनि हुँदैन होइन हुँदैन होइन बढी चाहिँ भन्न खोज्नु तर अब यो धमिलिउँ त्यसमा त दुई मात्रै छैन होइन अहिले जस्तो म तपाईँले पत्रकारिता सुरु गर्दा अथवा गोविन्द वियोगीले गोपालदास श्रेष्ठहरूले पत्रकारिता गर्दाखेरिको सम्झौँ त अलिकति उहाँहरूको निष्ठा उहाँहरूको आदर्श उहाँहरूले भनेका उहाँहरूले ले लेखेका कुरा कति विश्वसनीय हुन्थे कति ओजनदार हुन्थे होइन मैले यस्तो छ के अब यो पत्रकारितामा मात्रै होइन यो हरेक पेसामा यो यो विश्वसनीयताको रास आएको भएको छ त्यो हरेक पेसामा संलग्न मान्छेहरूकै कारणले भएको छ पत्रकारितामा विश्वसनीयता गुम्यो भने अरूले गुमाइदियो होइन हामी आफैले हो होइन शिक्षकहरू कहाँ पुगे त होइन एउटा गाउँको मास्टरले तपाईँलाई ज्वरो आयो भने के खाउने पनि भन्थ्यो गाईलाई खरत लगायो भने के दबाई गर्ने पनि भन्थ्यो तिमी मालपत तिर्न या सरकारी जिल्ला सदरमुकाम जाँदाखेरि कुन अफिसमा जाँदा के गर्नुपर्छ पनि सिकाउँथ्यो होइन हरेक अहिले मास्टरले भने कसले पत्याउँछ होइन कुन पार्टीको हो त्यही अनुसार पत्याउने आइसक्यो नि त त्यस यो विभाजन यो हाम्रो एक खालको फरक परिस्थिति त हामी आफैले डाक्टरमा विश्वसनीय छौँ हामी उपचार पद्धतिमा हामी नेपालमा कति विश्वसनीय छौँ र हामी कहाँ कुदिरहेछौँ होइन mm -hmm. शिक्षकमा भन्नुहोस् वकालत गर्नेहरूकै बारेमा भएका टिप्पणी मैले सुनेको छु न्यायालयकै बारेका टिप्पणीहरू सुनेको छु नेताको राजनीतिक दलका नेता तर तीमध्ये पनि हाम्रो पेसा विशिष्ट हो यो सबैको विश्वास क्रिएट गर्न सक्नुपर्ने हो हामीले हो त्यही त त्यो विश्वास र त्यो विश्वसनीयता चाहिँ गुम्दै गएको अवस्थाले अलिकति चिन्ता बढाएको हो कि भन्न खोजेँ मैले चिन्ता त अब एजुकेट गर्नुपर्छ आशावादी नै छु म म यो यो पाटोलाई एकछिन बिसाएँ एकछिन बिसाएँ अब तपाईँको आफ्नो जीवन दर्शनका कुरामा कतिको ऊ छ तपाईँ आफ्नो जीवन र आफ्नो दैनिकीलाई हेर्दाखेरि तीर्थ कोइरालाको दैनिकी सुखमय छ शान्तिमय छ परिवारमय छ सामाजिक जुन परिभाषा छ नि हाम्रो समाजको त्यो परिभाषाभित्र अटाएको छ भनेर सन्तुष्ट हुने बाटो छ यो मान्छेको जात सन्तोकी जात होइन होइन सन्तोक सन्तोष गर्ने भन्ने हुँदैन तर तपाईँले राम्ररी आफूलाई कहिलेकाहीँ रिभ्यू गर्नुभयो भने असन्तोष गर्नुपर्ने ठाउँ पनि म देख्दिनँ होइन म मा, कुन मानेमा भने यो पत्रकारिता नगरेर यो गरे अब हुन्थ्यो भन्ने हुन्छ नि त्यो चाहिँ लाग्दैन होइन मैले मैले कानुन पढे अब होइन त म वकालतमा गएको भए भने अथवा मैले सुरुमा अलिकति मैले सरकारी जागिर पनि खाएँ तपाईँले होइन सरकारी नै लोकसेवा पास गरेर है दुई वर्ष अनि ति मसँगैको साथीहरू सचिव भए मुख्य सचिव भए रिटायर भइसक्यो धेरैजना कोही अहिले पनि जागिर खाइरहेछन् कहिलेकाहीँ उनीहरूसँग पनि इन्ट्राक्ट गर्छु के हो तिमीहरू मोज गऱ्यो पेन्सन आ हाम्रो त पेन्सन हुँदैन होइन हाम्रो त जागिर पनि छैन स्थायी छैन नि त होइन चारतिर कुद्या छ के हो मस्ती भने अब यो त कस्तो भने पारिपाखो राम्रो भने जस्तो नि ओल्ला डाँडा गयो पल्लो डाँडो हरियो र गजब देखिन्छ पल्लो डाँडो गयो अर्को डाँडो देखिन्छ त्यस्तै ते मलाई उनीहरूको मजा लाग्छ उनीहरूलाई मेरो मजा लागिरहेको छ ओहो तेरो त गजब छ तेरो गजब छ होइन कसको गजब सोध्दा सबैको गजब छ छा पनि छैन पनि होइन त्यसैले मलाई त्यत्रो असन्तोषै गरिहाल्नुपर्ने स्थिति त छैन जीवन र दर्शनलाई तुलना गर्नुभएको छ अब जीवन यथार्थ हो दर्शन आदर्श होइन अब त्यो आदर्शमा हामी त्यही आदर्श पछ्याइराख्ने त हो नि होइन त्यसलाई चाहिँ त्यहीँ पुगौँ भन्ने त हो नि त्यही त्यही कारणले हामी हामीलाई अगाडि बढाउने त हो नि इनर्जी त्यसैबाट लिने त हो नि त्यो लिइरहेछु अनि त्यो त्यो बिचको जीवन र दर्शन बिचमा अध्यात्म छिराइदियो भने के हुन्छ म त मलाई शान्ति हुन्छ म त आनन्द मान्छु त्यसमा त होइन भनेपछि अध्यात्मप्रतिको तपाईँको लगाव छ अब अवश्य मलाई म धार्मिक भनेर यो पूजापाठको होइन होइन तर हरेक मान्छेको एउटा के भन्छ आस्था हुन्छ होइन मान्छेले धर्म भन्छ नि धर्म भनेको आस्था हो होइन अब तपाईँ हिन्दू तेत्तिस कोटि देवता भन्नुहोस् दे या क्राइस्ट मान्नुहोस् या चाहिँ अल्लाह मान्नुहोस् जे मान्नुहोस् होइन म केही मान्दिनँ भन्नुहुन्छ भने त्यो नमान्नु पनि एउटा आदर्श हो क्या म केही मान्दिनँ नमान्नेले पनि मैले भन्छु नि मान्ने या नमान्ने कुरामा हाम्रो कहिलेकाहीँ पर्छ म के अरे बाबु मर्दा क्रिया गरेन अरे सुनेको छु नि त होइन जन्मिँदा के गर्छ होइन जन्मिँदा उहाँले चाहिँ नि निवारण नगरी आफैले नाउँ राखिदिनु भयो अरे भने त्यो पनि एउटा उहाँको आदर्शै हो त्यो पनि होइन त्यो कुनै विधि त गर्नुभयो नि त कुनै न कुनै विधि त गर्नुभयो नि त केहीमा केहीमा विश्वास राख्नुभयो नि केमा विश्वास उहाँ ध देउता छैन भन्नेमा विश्वास राख्नुहुन्छ विश्वास त रहेछ नि त होइन विश्वास त रहेछ नि त किनभने उहाँ केमा विश्वास उहाँ देउता छैन भन्ने विश्वास राख्नुहुन्छ होइन उहाँ शिवजीमा विश्वास राख्नुहुन्छ उहाँ चाहिँ नि कृष्णमा विश्वास हरेकका फरक फरक देउता छन् होइन अब उयो तपाईँ यहाँ अहिले प्रचण्डलाई मान्नुहुन्छ कि ऊ ओली मान्नुहुन्छ कि शेरबहादुर मान्नुहुन्छ कि होइन त्यस्तै एक एकवटा एउटालाई एक मान्ने अलिकति हामीले हामी अलिकति सनातनी भएर हो कि अथवा चाहिँ हामी चाहिँ हिन्दू भनेर मात्रै होइन यो देवभूमि भन्छौँ नि यो परिवेशलाई ऋषिमुनिको के अरे ठाउँ यो देवभूमि भनिरहँदा त्यो भाइब्रेसन त्यो तरङ्गले पनि अलिकति हामीलाई चाहिँ भित्र पाप धर्म भन्ने कुराले सतर्क गराउँछ नि त्यो ठिक हो कि अहिले त अहिलेको समाजमा त त्यो हराउँदै गयो त्यो चाहिँ नि कुनै बेला विधि विधान नियम कानुन राज्य कमजोर अथवा चाहिँ नै मान्छेलाई एउटा डरको वातावरण र कायम राख्नलाई त्यो मान्ने होला त्यसले होइन तपाईँ नियम कानुनको हिसाबले केही केही न केही उ गर्यो भने हुन्छ होइन अब त्यतिले मात्रै नथेक्ने भयो नि त अहिले संसारमा साँच्चै भन्नुहुन्छ भने दुईवटा कुरा मात्रै छ एउटा प्रकृति छ महान् सर्वशक्तिमान होइन त्यसैमा आधारित होइन सर्वशक्तिमान प्रकृतिलाई उजागर गर्दै जाने विज्ञान छ होइन त्योभन्दा बिचका कुरा चाहिँ मान्छेलाई अलिक कन्ट्रोलमा राख्न बाँध्न सिकाउन सजाउन अल्मल्याउन गरिरहेका कुरा हुन् जस्तो लाग्छ मलाई पनि होइन मेरो एकजना आफन्त हुनुहुन्छ उहाँले मलाई एक दिन यो कुरा भनौँ म एकै वचनमा कन्भिन्स भएँ mm. तपाईँ स्यामुएल पी हन्डिङटनले लेखाएको छ नि क्लास अफ सिभिलाइजेसन यो सभ्यताहरू बिचको लडाइँ भन्छ नि mm. सभ्यतामा हामीले सिक्दै आएका कुराहरू बिचमा मेरो राम्रो कि तेरो राम्रो कि यो राम्रो कि यो राम्रो भन्ने आयो नि त होइन ती अल्म र अल्मलिने र, र मान्छेलाई छाँत गर्ने कुरा हुन् होइन जब मान्छे आफै आत्माअनुशासित हुन्छ उसलाई आत्माले अर्काउँछ नि यो ठिक यो बे यो राम्रो यो नराम्रो भन्छ नि त्यो कुरा सबभन्दा शक्तिमान कुरा चाहिँ त्यो हो एक अनि त्यसलाई केले लुज गरिदिन्छ भने मान्छेलाई यो पेटले लुज गरिदिन्छ कहिलेकाहीँ होइन आँखाले त्यसलाई चाहिँ अलिकति धमिलो बनाइ धमिलो बनाइदिन्छ होइन ती कारणले मान्छे कमजोर हुन्छ मान्छे कमजोर त त्यहाँ हुन्छ नि संसारका प्राणी कमजोर केले हुन्छ पेटले हुन्छ आँखाले हुन्छ अथवा उसका इच्छा आकाङ्क्षा चाहनाले हुन्छ होइन तर मैले राख्नु चाहना मेरो औकात अनुसार हो कि होइन मेरो इज्जत अनुसार हो कि होइन म जहाँ छु त्यहाँबाट सम्भव छ कि छैन भनेर जब बुझ्छ नि मान्छेले अनि मान्छे, मान्छे शक्तिशाली भइहाल्छ नि त्यस त्यो सँगसँगै मान्छेले मृत्युलाई पनि बिर्स्यो अनि मृत्यु म मा मर्नुपर्छ अथवा मेरो पनि मृत्यु हुन्छ भन्ने कुरा बि बिर्स्यो अनि त्यसपछि सबै शक्तिशाली हुन खोज्ने सबै धनाढ्य हुन खोज्ने मै बलियो मै सर्वश्रेष्ठ भन्ने अहङ्कार चाहिँ बढ्न थाल्यो यो कारण चाहिँ मृत्यु बिर्सेको हो भन्छन् नि हो दुइटा सम्झेको पनि हो बिर्सेको पनि हो किनभने त्यो सम्झेर मा म मर्छु त्यसैले मैले मर्नु अघि नै यो गर्नु छ भनेर पनि गर्छ है फेरि मलाई त्यस्तो पनि लाग्छ है मरिहालिन्छ यति त गरेर मरौँ न भन्ने भन्छु नि होइन किन मेरो मे यसले यति गऱ्यो भन्ने कुरा लाग् लाग्दो हो नि त होइन चन्द्र शमशेरले मलाई तपाईँ भन्नुहुन्छ भने नेपालमा थोरै मान्छे अब रा हामी त राणा भन्ने त्यो गाली गर्छौँ होइन नेपालमा गाली गरिएका मध्ये चन्द्र शमशेर हुन् नि त पृथ्वीनारायण शाहलाई त गाली गर्छ भने चन्द्र शमशेर के गर्न्थ्यौँ हामी होइन चन्द्र शमशेर जङ्गबहादुर होइन के अरे पृथ्वीनारायण जङ्गबहादुर चन्द्र शमशेर जुद्ध शमशेर होइन राजा महेन्द्र होइन यिनीहरूले गरेका कामहरू तपाईँ नढाँटी भन्नु न नढाँटी भौतिक रूपमा होइन राजनीतिक रूपमा तपाईँको विचार मिलेन उसले यसो गरेर उसो त्यो आफ्नो ठाउँमा छ मैले अस्ति भने सय वर्षपछि चन्द्र शमशेरको त सय वर्ष भयो शासन भएको सय वर्षपछि भन्दा बिजुली ल्याए टेलिफोन ल्याए कमारा कमारी मुक्त गरे सती प्रथा अन्त्य गरे होइन नेपाललाई चाहिँ नि त्यो विश्वयुद्धमा चाहिँ नि इन्भल्भ गराएर भए पनि एउटा ऊ राखे अब हरेक कुराको समय समयको प फ्रेम हुन्छ कुन टाइम फ्रेममा उसले काम गर्यो होइन अस्ति मेरो एक ठाउँ डिस्कस भयो यो स्वस्तानीको कथा लगाएर फ्याँक्दै हुन्छन् कुनै बेला स्वस्तानीको कथा भनेको नेपाली समाजमा साक्षरता बढाउने एउटा अभियानको रूपमा मद्दत गर्थ्यो त्यसले स्वस्तानी वाचन गर्न जान्दछ जान्नुपर्छ भन्ने थियो नि त्यस गाउँभरिका आएर सुन्थे सुन्थे त्यो बेला मनोरञ्जनको साधन पनि त्यही थियो होइन लिट्रेसी फैलाउने कुरा पनि त्यही थियो मनोरञ्जन त्यही थियो त्यसपछि मान्छेमा सोसलाइजेसनको एउटा प्रोसेस पनि थियो होला एउटा आदर्शको कुरा पनि थियो होला नि त आस्था आस्था थियो नि त त्यस कारण त्यो टाइम फ्रेममा त्यो ठिक थियो तर अब अहिले ठिक हुँदैन सबै अहिले तपाईँ हामी बसेर भयङ्कर त्यो ते अहिले ठिक नहुनुको किन के की कारण त्यसको के भयो भने कतिवटा कुरा समय सापेक्ष छैन नि त समय सापेक्षित नभए पनि जस्तो मेरो बुवाले मलाई स्वस्थानी पढाउन अथवा रुद्री पढाउन अथवा श्राद्ध पढाउन सिकाउनु भयो अनि मैले सिकेँ अनि मैले चाहिँ मेरो पुस्तालाई चाहिँ हस्तान्तरण पुस्तान्तरण गर्न रोक्नुपर्ने ए यसो रोक्नु पर्दैन तर त्यसलाई चाहिँ नि त्यसको यति कुरा राम्रो यति कुरा तपाईँ लाल हिराको कथा मधुमालतीको कथा हामीले पढाएको छौँ नि त तोता मैनाको कथा होइन अनेक अनेक थिए अब अहिलेको जेनेरेसनलाई त्यो कुरा थाहा हुँदैन होइन त्यही भएर त खोल्छु त त्यो होइन मेरो यो यसलाई यसलाई मिसाउनु पर्छ मिसाउनु पर्छ के हो भने त्यसका असल कुराहरू यी हुन् राम्रा कुरा यी हुन् यो कारणले आयो भनिदिनुपर्छ मेरो एकजना साथीको के हो भने बाउ छोराको झगडा है मेरो छोरालाई भन्दैन यसले पढ्दै पढ्दैन किताब होइन किताब पढ्दैन होइन मा, मा लक्ष्मीप्रसादको किताब छ चा, सेक्सपियरको चाहिँ ऊ छ फलानुको यो छ सिद्धिचरणको यस्तो राम्रो कविताहरू छ बालकृष्ण समका नाटकहरू हेर्दै हेर्दै त्यो कोट्याएर बस्दा चाहिँ नि मोबाइल के अरे ऊ प पढ्न भन्न भन्यो मैले छोरा चाहिँलाई भने ए पढ्नु पर्यो पर तिमी पढन हे अङ्कल यो कुरा छोडिदिन्न हाम्रो बाबाले केही त्यो अब दस सालमा निस्किया किताब उन्नाइस सय नब्बेमा निस्किया किताब पढ भन्नुहुन्छ नेटमा हेर्नु पऱ्यो नि अहिले के भइरहेछ संसार नेटै हेर्नुहुन्न फेसबुक खोलिदिएको चलाउनु नै हुन्न ट्विटरमा दुईवटा स्ट्याटस राख्नुहुन्न यो कहाँ कसले चिन्छ हो तपाईँले बालकृष्ण समका कुराहरू त्यो फेसबुकमा राख्नुहोस् न या ट्विटरमा राखिदिनुहोस् न होइन त्यसलाई डिजिटलाइज इद गर्ने भन्छ नि होइन गर्नु प्रविधिमय प्रविधिमय बनाउनुहोस् न हाम्रो हामी त ज्ञानको अथा भण्डार भएको देश पनि हो हामीसँग धेरै कुरा छ हाम्रोसँग हामीसँग सांस्कृतिक विविधता छ भौगोलिक विविधता छ जैविक विविधता छ त्यो विविधताको कुरालाई चाहिँ नाराको रूपमा पोलिटिक्सको रूपमा होइन साँच्चै जोगाएर राख्यौँ भने त मान्छेले जगेर्ना चाहिँ त्यसरी हुन्छ र हस्तान्तरण पनि अब त्यो विधिबाट हुन्छ पुस्तान्तरण पुस्तान्तरण होइन उनीहरूलाई हामी हस्तान्तरण गर्दै जाने कुराहरू छन् नि त्यो विधिबाट गऱ्यौँ भने चाहिँ उनीहरूलाई पनि ग्राह्य त्यही भएर होला चर्का चर्का कुरा चाहिँ गर्छौँ हामी हामीले सिकाएनौँ हामीले हाम्रा पुस्ताहरूलाई केही पनि दिएनौँ भन्छौँ तर हामी नै पछाडि चाहिँ बार भएर बस्यो बार भएर बस्छ होइन त त्यो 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 कारणले अलिकति बार अलिकति बार प्रविधि मैत्री हुनु जरुरी हो प्रविधिले तर हामीलाई किच्नु भएन त्यो प्रविधिमा हाम्रा कुरा चाहिँ प्रविधिले जित्नु पनि भएन जित्नु भएन पुँजीले हामीलाई किच्नु भएन होइन र अघि भने नि सुरुमा हामीलाई पुँजीले किच्यो प्रविधिले किच्यो र भिडले किच्यो अब सरकारले पनि कसको कुरा सुन्छ भन्दा भिडको कुरा सुन्छ पार्टीले कसको को हेरेर निर्णय गर्छ भन्दाखेरि भिड हेरेर निर्णय गर्छ त्यो होइन कि यो देशमा ठिक के हो बेठिक के हो त्यसलाई बुझ्ने र बुझाउने फेरि जानु छोटो शब्दमा निष्ठा मऱ्यो भन्दा हुन्छ मरेको होइन कमजोर भयो कमजोर मरेको चाहिँ त्यसलाई ते, बचाउनु भन्ने अब मैले जाँदा जाँदै तीर्थजीको यत्रो अनुभव सुन्दा सुन्दै मैले तपाईँको एउटा जीवनको लक्ष्य हुन्छ नि मान्छेको सम्पत्ति कमाएँ नि यति कमाएँ भनेर गौरव गर्ने चलन छैन यति भए पुग्छ भन्ने चलन छैन र म यहाँ पुगेर चाहिँ विश्राम गर्छु भन्ने चलन छैन हाम्रो हाम्रो सामाजिक परिवेश हेर्दाखेरि कहीँ पनि छ कहीँ पनि छैन होइन हामी हाम्रो समाज त्यसैले तपाईँको चाहिँ लक्ष्य अन्तिम हुन्छ नि म यति गर्न पाए चाहिँ र यति गरेर चाहिँ म विश्राम लिन पाएँ हुन्थ्यो भन्ने त्यस्तो लाग्छ कि लाग्दैन अब यो मिडियामै अलिकति केही गर्न पाएँ भन्ने लाग्छ क्या अब अहिलेको नयाँ जेनेरेसनलाई केही नयाँ कुरा दिउँ होइन अब ए अघि भने नि हाम्रो धेरै कुरा हस्तान्तरण गर्न होइन पुस्तान्तरण गर्ने कुराहरू छन् र त्यतातिर नयाँ पुस्ता यतातिर कुदिरहेछ होइन त्यताबाट एकचोटि यता पनि फर्केर हेर अनि उता जाउँ न त भनाउने केही हुन्छ कि के उपाय होइन हाम्रो पोलिटिक्सलाई पनि हामी पत्रकारको हिसाबले ए नेपाल सम्झ है पपुलिस्ट कुरा मात्रै नगर है भन्न सकिन्छ कि होइन आत्माको आवाज कसरी हुन्छ यो पत्रकारिताकै माध्यमबाट अलि सुनाउन अलि लाउडली सुनाउन पाए हुन्थ्यो त्यो माध्यम के हो कहाँबाट सकिन्छ भन्ने चाहिँ अहिले पनि आकाङ्क्षा चाहिँ रहिरहन्छ अब रहेसम्म रहन्छ आकाङ्क्षा त कसरी मर्छ होइन कहिले काहीँ विश्राम लिन मन लाग्छ त्यस्तो छैन विश्राम लिन मन लाग्दैन अझै दस पन्ध्र वर्ष त सकिन्छ कम्तीमा एकदम मैले आज तपाईँसँगको यो अन्तर्क्रिया किन पनि भने हामीले बिर्सिँदै गएको र हामीले पुस्तान्तरण गर्न छोडेको बिर्सेको कुरा फेरि एकचोटि उजागर गरौँ र एकचोटि हामीभन्दा अर्को पुस्ता आउने पुस्तालाई पनि हामीले सिकेका कुराहरू सिकाउँ र तपाईँले पनि त्यो सिकाउनुपर्छ भन्ने भावना मर्न नदिनुहोस् भन्ने किसिमले आजको यो वार्ता गरेँ तपाईँसँगको अनुभव साटासाट गरेँ समय दिनुभयो तीर्थजी र तपाईँको यो अनुभव अमूल्य छ त्यसको लागि धेरै धेरै धन्यवाद यो अवसरका लागि धन्यवाद म अब म त अलि जुनियर नै हो मभन्दा अग्रज अझ पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई म अहिले पनि सम्झिन्छु होइन र तपाईँले मलाई यो अवसर दिनुभयो यसका लागि यहाँलाई धन्यवाद छ एभन्युज टिभीलाई धन्यवाद